उत्तर कोरियाले जाँसुसी भू उपग्रह अन्तरिक्षमा पठाउने घोषणा गरेको छ आगामी जुन महिनामा उत्तरले जाँसुसी भू उपग्रह अन्तरिक्षमा पठाउने घोषणा गरेपछि अमेरिका र दक्षिण कोरिया सजग बनेका छन् पछिल्ला दिनहरूमा अमेरिका र दक्षिण कोरियाका सेनाले उत्तर कोरियाली सीमा क्षेत्रमा संयुक्त युद्ध अभ्यास गरिरहेका छन् उत्तरका सर्वोच्च नेता किम जोङ उनले यी दुई राष्ट्रहरूको युद्ध अभ्यासलाई आफ्नो देशमाथि आक्रमणको प्रशिक्षण र योजना भनिरहेका छन् हाल उत्तर कोरियाले शक्तिशाली क्षेप्यास्त्र परीक्षण कार्यक्रमलाई तीव्रता दिइरहेको छ भने यी दुई राष्ट्रबाट उत्पन्न हुने खतराको निगरानी गर्न भन्दै उसले जाँसुसी भू उपग्रह प्रक्षेपण तयारी पनि गरिरहेको हो उत्तर कोरियाले जुन महिनामा जाँसुसी भू उपग्रह अन्तरिक्षमा तैनाथ गर्ने बताएसँगै अमेरिका र दक्षिण कोरिया सजग बनेको अवस्था छ मंगलबार मात्रै दक्षिण कोरियाले अमेरिका र आफ्नो गुप्तचर विभागले उत्तर कोरियाली जाँसुसी भू उपग्रहको विषयमा चनाखु भएर नजिकैबाट नि निगरानी गरिरहेको बताएको छ दक्षिण कोरियाली रक्षा मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा त्यहाँका जोइन्ट चीफ अफ स्टाफ हान सङ क्युनले भनेका छन् दक्षिण कोरिया र अमेरिकी गुप्तचर अधिकारीहरूले उत्तर कोरियाली गतिविधि नजिकबाट हेरिरहेका छन् र उत्तर कोरियाले दावी गरेको तथाकथित भू उपग्रहहरूको सम्भावित उत्तेजनाको निगरानी पनि गरिरहेका छन् सोमबार मात्र उत्तर कोरियाले भू उपग्रहको नाममा क्षेप्यास्त्रहरू परीक्षण गरिरहेको आरोप लगाएको थियो आफ्ना भूमि वरपर क्षेपयास्त्रहरू आएको खण्डमा त्यसलाई आफूले नष्ट गरिदिने पनि जापानको भनाइ छ जापानी मन्त्री परिषदका मुख्य सचिव हिरो काजु मात्सुनोले उत्तर कोरियाली क्षेपयास्त्र कार्यक्रमले जापानलाई असुरक्षा महसुस भएको र आफूहरूले उनीहरूको क्षेपयास्त्रलाई नष्ट गर्न प्याक तिन मिसाइल प्रणाली तैनाथ गर्न लागेको बताएका थिए उत्तर कोरियाले धेरै जसो क्षेपयास्त्र परीक्षण समुद्रमा गर्ने गरेको छ ती समुद्र भने जापान र दक्षिण कोरिया वरपर पर्छन्